नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईले हरेक बिहान 8:45 को आसपासबाट सुन्न सक्नुहुन्छ र यो कार्यक्रम 9:25 सम्म तपाईले सुन्नुहुनेछ। यही कार्यक्रम भोलि बिहान 4:45 बजेबाट पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकका कुरा गर्छौं, विशेष गरी त्यस्ता नागरिकका बारे चर्चा गर्छौं जो यो मुलुकको सरकार र यो मुलुकको कानूनबाट लखेटिएका छन्, अर्थात् राजनीतिक विसंगति, राजनीतिक विकृतिबाट प्रताडित बनेका छन्। ती नागरिकका पक्षमा हामी वकालत गर्छौं र न्याय नपाएर अन्यायमा परेका र अन्यायमा पार्नेका बारेमा पनि हामी कुरा गर्छौं, अर्थात् नागरिक खबरदारीलाई मुखर पार्ने प्रयत्न हो कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली। हामीले नागरिक आवाजको शक्तिको खोजी पनि गरिराखेका छौं। नागरिकसँग हुने शक्ति अरू कुनै शासकसँग, अरू कुनै वर्गसँग हुन सक्दैन। तपाईसँग भएको शक्ति तपाईले सदुपयोग गर्न सक्नुभयो भने देश पनि बन्छ र तपाई हामी सबैको भविष्य पनि सुनिश्चित हुन्छ, अर्थात् सुन्दर हुन्छ। यसर्थले आफूसँग भएको शक्तिलाई सदुपयोग गरौं, दुरुपयोग होइन। अहिलेसम्म राजनीतिको आडमा शक्तिलाई दुरुपयोग गरियो, यसकारण देश बिग्रियो, तपाई हाम्रो भविष्य अन्योलग्रस्त बन्यो। यसैलाई चिर्नका लागि पनि नागरिकको जागरुकताको खोजी मुलुकभर भइराखेको छ। 400653 र 40065324 मा तपाईले फोन गर्न सक्नुहुन्छ। हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौं। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौं। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग सम्पर्क हुन सकेन। 400653 र 40065324 मा तपाईले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बीपी ढकाल बनस्थली। भन्नुहोस् न। अब यो देश अहिले जुन तरिकाले चलिराखेको छ, मैले अघि सभासदलाई नै गरेका थिएँ, छोटो प्रश्न भएर प्रश्न पार्न पाइनँ। अब तपाईँको हेर्नुहोस्, पूर्ण रूपमा सबै निकाय भ्रष्टाचारले जडित भयो। अब होलान् कोही यसमा नमुछिया होलान्, त्यो बेग्लै कुरा। प्रधानमन्त्री कार्यालयबाटै तपाईँको भ्रष्टाचार, कार्यकारिणी, देश चलाउने कार्यकारिणी अधिकार भएको ठाउँबाट, बालुवाटारबाट भ्रष्टाचारको त्यत्रो सुरु हुन्छ भने अन्त कस्तो होला तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यहाँ तपाईँको 50 जनालाई भोज खुवायो भने 150 जनाको फर्जी बिल पेश हुँदो रहेछ। त्यो कति ठुलो अन्याय हो। त्यो भनेको तपाईँको भ्रष्टाचार मात्रै होइन, जहाँसम्म ज्यानमारा सहितको कानुन लागू हुनुपर्छ। किनभने तपाईँ हामी नागरिक खाइ नखाइ मोरी दुःख गरी खुन पसिना गरेर विदेशमा तपाईँको रगत चुहाएर रेमिट्यान्स पठाएको तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो यो देशको धन भनेको। त्यो पैसा त्यसरी बर्मलुट गरिन्छ भने त्यो पनि कार्यकारिणी अधिकार भएको ठाउँबाट भने त्यो कुन अनुसारको दोषीमा राख्ने हो, त्यो अब नेपाली जनताले खोज्नुपर्छ कि पर्दैन। साथमा तपाईँ हेर्नुहोस्, हर क्षेत्रमा राजनीति दलहरूले आफ्ना कार्यकर्ता भर्ती गर्दै तपाईँको खेलकुद त्यसरी नै भत्ताभुङ्ग बनाए, खेलकुद भ्रष्टाचारको अखाडा बनाए, व्यापार भ्रष्टाचारको अखाडा बनाए, स्कुल भ्रष्टाचारको अखाडा बनाए, स्वास्थ्य भ्रष्टाचारको अखाडा बनाए, हुँदा सर्वोच्च अदालत भ्रष्टाचारको अखाडा बनाए, आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ बनाए। सबै ठाउँ गर्दाखेरि हेर्नुहोस्, अहिले खेलकुदको क्रिकेटको कुरा छ, क्रिकेटमा त्यहाँ सर्वोच्चमा मुद्दा परेको भनेकै कति 2-3 महिना बितिसक्यो। किन आजै निर्णय अथवा एक हप्ताभित्र किन निर्णय गर्न सकिँदैन? किन त्यहाँ पैसाको लेनदेन गरेर कुन पक्षले कति पैसा दिन्छ अनि बल्ल निर्णय गर्ने भनेर त्यो भ्रष्टाचारको अखाडा बना हो कि होइन? अब तपाईँको हेर्नुहोस्, अहिले कनकमणि दीक्षित अख्तियारले तानेको छ, अन्तर्राष्ट्रिय जगतदेखि सम्पूर्ण पत्रकार उहरू तपाईँको कनकमणि दीक्षितलाई दोषी भए कारबाही गर्ने, निर्दोष भए छोड्नु भने छैनन् कि कनकमणि दीक्षितलाई अन्याय भयो छोड्नुहोस् मात्रै भनेका छन्। त्यो भनेको के भने पत्रकार उहरू पनि पूर्ण रूपमा राजनीतिकरण भएर पूर्ण रूपमा एकलौटी भएको हो कि होइन? हामी कनकमणि दीक्षित दोषी हुन् कि होइनन् हामीलाई छैन। उहाँ दोषी हो भने सजाय भागीदार हुनैपर्छ, पत्रकार होस् कि देशको राष्ट्रपति होस्। दोषी छैन भने त्यही अनुसारको छानबिन भएर गर्नुपर्छ। सबले माग त्यस्तो गर्नुपर्ने हो। तर यो देश अहिले पूर्ण रूपमा सम्पूर्ण क्षेत्रबाट भ्रष्टाचारको चङ्गोलमा फँसिया छ। त्यसले गर्दाखेरि यही तरिकाले देश चल्न नि सक्दैन, यही तरिकाले यो व्यवस्था चल्न नि सक्दैन भन्दै बिदा भए। हस्, नमस्कार। बीपी ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार हजुर, ठाकुर सर, गुड मर्निङ। ठाकुर सर, म लीलाबहादुर बोल्दैछु। मैले यो देशको बारेमा कुरा गर्छु कि हामी देश त सबैको, यो पत्रकार मिडिया जसरी ठाकुर सरले चाहिँ दिनदिनै यो प्रोग्राम चलाइराख्नु भएको छ, अन्य पत्रकारहरू चाहिँ सुतिरहेको अवस्थामा छ है। अहिले पत्रकारहरू पनि यसरी चाहिँ अहिले यो ठुनामा पनि पर्नु भएको छ दीक्षित। यस्तै कुरामा अरू सबै पत्रकारहरू पनि यो देशको बारेमा चर्चा गर्दै राम्रो हुन्थ्यो कि भन्दै म बिदा हुन्छु। नमस्कार। अच्छा, यहाँलाई हामी धन्यवाद दिन्छौँ। लीलाबहादुरजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज FM 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। हामी कार्यक्रममा मुलुकमा भएका राजनीतिक र सरकारी निकायका काम कारबाहीमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। नागरिकका समस्या र नागरिकका दैनिकका बारे कुरा गर्छौँ। त्यसो त नागरिकका अधिकार र कर्तव्यका बारे पनि चर्चा परिचर्चा गर्दै मुलुकमाथि बेइमानी गर्नेहरूका विरुद्ध खबरदारीलाई मुखर पार्ने अथवा सतहमा ल्याउने प्रयत्न गरिराखेका छौँ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 र 40065324मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोताभित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार। कहाँबाट को बोल्नु हजुर? म काठमाडौँ गणेशस्थानबाट प्रदीप मान श्रेष्ठ। आज एउटा अनौठो घटना सुनाउँछु है। के भयो भने आज बिहान म पसल खोल्नु गएको थिएँ 6:30 बजीतिर। अनि त्यहाँ त्यो दरबार क्षेत्रमा हल्ला खल्ला भयो। अनि हत्तरपत्तर दौडेर हेर्न गएको त एकजना मान्छे अब त्यो लाल बैठकमा दक्षिण साइडबाट चढेर माथि कुनामा गएर लुक्या रहेछ। त्यो भित्र चाहिँ लाल बैठकबाटै भएर आएको रहेछ त्यो। अनि त्यहाँ के भने 24 घण्टा त्यहाँ सुरक्षा हुन्छ। अब त्यो बैठकको बार्दलीबाट चढेर त्यो भित्र बैठकमा पुगेर बाहिर आएर फेरि माथि गएर लुक्न सक्नु भने त यो त ठुलो सुरक्षाको चुनौती भयो नि त्यो। किनभने अब त्यो लाल बैठक भनेको त अब त्यो विश्व सम्पदा क्षेत्रभित्र हो, त्यहाँ त अपार सम्पत्ति छ। पछि युद्धबारुद नियन्त्रकको त्यो बद्री प्रसाद अधिकारीको टोली आएर उहाँहरूले दमकल ल्याएर दमकलभित्र गएर त्यो भर्याङमा पुरै त्यो मान्छेलाई बाटा कसेर बाँधेर ल्याए। पछि जनसेवा प्रहरीले लग्यो। यहाँ भन्न खोजेको कुरा मैले के हो भने अब त्यत्रो ठुलो दरबारभित्र, किनभने त्यो त नेपालको प्राचीन सम्पदै हो त्यो, अब त्यहाँको सुरक्षा स्थिति कस्तो रहेछ त्यो भन्दाखेरि अब त्यस किसिमले त अब त्यो जोसुकै मान्छे पनि जहाँ पनि घुस्न सक्ने भयो। यो सुरक्षा अवस्थातिर चाहिँ सरकारले ध्यान दिनु पर्यो भन्नु खोजेको त्यति हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकी सुन्दरजलबाट सर। यो नेताहरू बढी आदर्शमय हुनुभयो, यथार्थमय भएनन्। मेरो भनाइको मतलब सांसद रामेश्वर फुयाल जब सांसदमा पदासीन भए त्यहाँदेखि यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4, 5 र 6मा वृद्ध भत्ता समयमै भएको मलाई थाहा छैन। 9 महिना हुन लागिसक्यो, वृद्ध भत्ता दिँदैन। उहाँले त्यो किन हैसियत राख्दैनन् जीविसलाई अथवा गोकर्णेश्वर नगरपालिकालाई एउटा सांसदको हैसियतले? यही भनौँ भनेर। नमस्ते। हजुर, बुढाथोकीजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, भन्नुहोस् न। विष्णु चौलगाई कुमारी गालबाट। आज म एउटा मेरो छिमेकमा दुःखद घटना घटेको छ, त्यो जानकारी मात्रै गराउँ। सर, मिनबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, जो पहिला आर्मीमा हुनुहुन्थ्यो। उहाँको श्रीमती बित्नुभएको 3-4 महिना भयो। अनि उहाँको एउटा छोरी, 2टा छोरा। हिजो 7 महिनाको गर्भ पनि रहेछ ती छोरीको। अनि उनलाई पेट पोल्ने समस्या भएछ अकस्मात, र ओम नर्सिङ होममा हिजो लिएर गएछन्। त्यहाँ पुग्यो, राम्रैसँग गएको भन्ने समाचार छ। अहिले त्यहाँ उनको हिजो त्यहाँ के भयो, उनको डेथ भयो। अब अहिले त्यहाँ हस्पिटललाई यहाँबाट गएर मान्छेहरूले घेरिराखेका छन्। किन लापरवाही हुन्छ जनताका स्वास्थ्यमा, नागरिकको स्वास्थ्यमा? ओम हस्पिटल जस्तो हस्पिटल, यस्ता घटनाहरू त बारम्बार आइरहेका छन्। सम्बन्धित निकायले किन हेर्दैन? अघि मैले एउटा मिडियाबाट सुनेको थिएँ, त्यहाँ सहमति भयो रे, क्षतिपूर्ति दिने रे, अनि उसको त्यो छानबिन पनि गर्ने रे भन्ने कुरोहरू पनि झटक्क सुने, कुन चाहिँ मिडियाले भन्यो। त्यसले मैले यो किन भन्न खोजेँ भने नेपाली जनताको स्वास्थ्य उप किन यस्तो लापरवाही बारम्बार दोहोरिरहन्छ? एकपटक भइसकेपछि
त्यस्तै घटनाहरू फेरि दोहोरिरहन्छन्। त्यहाँ सम्बन्धित निकाय मौन बस्छ, सम्बन्धित निकायले त्यो देलान्, कोही कसैले क्षतिपूर्ति देलान्, त्यो क्षतिपूर्तिले त त्यो मान्छेको त ऊ आउँदैन। त्यसैले मैले यो छोटो जानकारी गराएँ। अरू विस्तृत रूपमा अहिले त्यहाँ हस्पिटलमा घेरिराखेको छ भन्ने सुन्नमा आएको छ। म पनि जान्छु के हुन्छ, पछि म खबर गर्छु। यहाँलाई धन्यवाद दिन्छु। विष्णुजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। स्वास्थ्य क्षेत्रका विकृतिहरू दिन प्रतिदिन नयाँ नयाँ ढङ्गबाट उजागर भइराखेका छन्। विशेष गरी चिकित्सकहरूको लापरवाही यति चरममा पुगिसकेको छ, त्यसको भनिसाध्य छैन। हामी पैसा भन्दा अर्को चिज सोच्न सकेनौँ। यसको पछाडिको मुख्य कारण हाम्रो गरिबी चिन्तन र गरिबी व्यवहार अथवा गरिबी दैनिकी, गरिबी जिन्दगी, राज्यको गरिबी नीति, अत्यन्तै गरिब चिन्तनबाट ग्रसित भएर हामीले जिन्दगीलाई बोल्यौँ। सम्पूर्ण पाटाहरूलाई हामीले तहस नहस पारेका छौँ। एउटा व्यक्ति चिकित्सक बन्नका लागि उसले घरखेत बेच्छ, ऋणपान गर्छ। अब त्यसपछि उसको ध्याउन्न त्यो ऋण तिर्नका लागि ऊ मरिहत्या गरेर जस्तासुकै कुकृत्य पनि गर्न तयार हुन्छ। कसरी हुन्छ? बिरामी एउटा ब्रह्म लुट गर्छ, त्यति गरेर ऋण तिरुन्जेलमा उसमा लुट्नुको नशा फैलिसकेको हुन्छ। अब उसको जीवनभर उसले जानेको भनेकै लुट्ने हो। यसर्थले उसले बिरामीलाई सजिलो गरी उपचार गर्नु, बिरामीको राम्रो हेरचाह गर्नु, बिरामीलाई निको बनाउनु, बिरामीलाई बचाउनु भन्दा पनि बिरामी हात पार्नु र बिरामीलाई हात पारिसकेपछि उसबाट कमाउनु भन्ने हुन्छ। त्यहाँ सचेतना ढङ्गको, सचेत ढङ्गको कुनै पनि उपचार विधि हुँदैन। अहिले विष्णुजीले दिएको दृष्टान्त पनि त्यही हो। नेपालका महँगा अस्पतालमा जानुहोस्, तपाईँको घरखेत सिद्धिन्छ। सरकारी अस्पतालमा जानुहोस्, उपचार हुँदैन। बडो समस्या छ। र निजी अस्पताल पनि महँगा अस्पतालहरूमा गयो। अस्ति एकजना बिरामीले सुनाउँदै हुनुहुन्थ्यो, डाक्टर आउँछ, यो निजीको पनि सरकारीको पनि अवस्था। बिहान आउँछ, एक भारी औषधि लेखिदिन्छ। औषधि बिरामी कुरुवाले औषधि लिएर आउँछ, उसलाई थाहा हुँदैन, सबै औषधि ल्याउँछ। त्यो लान्छन् नर्सहरूले, डक्टरहरूले लान्छन्। फेरि भोलि बिहान अर्को एक भारी औषधि बोकाइन्छ। यसो सोचेको कहाँ जाँदो हो त्यो औषधि? मेरो बिरामीले त सबै प्रयोग गरिएको छैन। सोध्यो, भोलि रिसाउलान् डक्टरहरू, नर्सहरू रिसाउलान्, त्यो औषधि बेचिँदो रहेछ। म चकित भने यो हाम्रो कस्तो भयो संसार, कति हदसम्मको कृतज्ञ भयो हामी। एउटा बिरामी उसलाई औषधि किन्न पठाएर त्यो औषधि बेच्ने हदसम्मको अपराध पनि गर्नुहुन्छ। एकजना बिरामीको कुरुवाले सुनाएको घटना। यो तपाईँ सरकारी निजी सबैको कुरा। अब अर्को गजबको कुरा गर्नुहोस्। आज राम्रो समाचार त आएको छ। तपाईँले महँगो रूपमा पुस्तक किन्नु भएको छ भने अब सरकारले तोकेको मूल्यमा पुस्तक पाउनुहुन्छ, किनेको पैसा फिर्ता हुन्छ भनिएको छ। यो एकछिनको लागि हाई सन्च हो, के को न्यानो भने जस्तै हो। तथापि कम्तीमा कानुन सङ्गत देश चले हुन्थ्यो, निकाय चले हुन्थ्यो भन्ने हो। हामीले बार बार भनिराखेका छौँ, शैक्षिक सत्र सुरु भएपछि यसपटक शैक्षिक सत्रमा कुनै हो हल्लो को हल्लो भएन। हामीले अभिभावक सङ्घका अध्यक्ष र प्याप्सनका अध्यक्षसँग कुराकानी गऱ्यौँ। कोही एउटा औपचारिकता हो त्यो। तैपनि जुत्ताको तुना पनि बेच्छन् बोर्डिङ स्कुलहरू। ससाना नानीहरूले सिङ्गान पुछ्ने रुमाल पनि बेच्छन्, कापी पनि बेच्छन्, किताब पनि बेच्छन्। अचम्म लाग्दो कुरा त के भने, एक कक्षाका विद्यार्थी जो उमेरले 6 वर्षको हुन्छ, उसका झोलामा कम्तीमा 2-3 दर्जन कापी, त्यो पनि एउटा कापीको 50, 60, 70 रुपियाँ मूल्य हुन्छ, स्कुलको नाममा छापिन्छ। र कम्तीमा 15-16वटा पुस्तक हुन्छ। ती पुस्तकहरू किन त्यत्रो भारी बोकाइयो भन्दा प्रिन्सिपललाई लाग्छ कि एउटा पुस्तकबाट 50 रुपियाँ कमिसन आउला। कसरी हुन्छ कमाउने? त्यो पाप भन्ने पटक्कै नसम्झने। र हुँदा हुँदा गजब के हुने रहेछ भने, अहिलेका कतिपय स्कुलले अब नयाँ फेसन भन्ने पनि हो, नयाँ आधुनिक पद्धतिको पढाइ। पहिला पुस्तक किन्न लाउने, कापी पनि किन्न लाउने, कापी पुस्तक सबै स्कुलमा राखिदिने,
5-7 त छुँदै नछुने, पछि त्यो फिर्ता गर्नु पनि परेन। कापी पनि एउटा सानो 1 कक्षाको नर्सरीको बच्चाले 2 दर्जन कापी भ्याउँदैन, 1 दर्जनभन्दा बढी कापी बेचिदिने, खाइदिने। अर्का एकजना अभिभावकले हेर्नुहोस् न, म त यस्तो चकितपूर्ण घटना पत्ता लाएँ भनेर रुँदै हुनुहुन्थ्यो। अब देश लुटेर अथवा उपभोक्तालाई ठगेर पैसा कमाएका धनाढ्यहरूलाई यी कुराहरू बकमफुसे लाग्छन्, अत्यन्तै गरिबका कुराहरू लाग्छन्। तर असल नागरिकसँग अरबैको पैसा, करोडौँ पैसा भए पनि 1 रुपियाँ पनि ठगिनु पीडा हुन्छ, अपमान हुन्छ। गरिबका लागि त ठगिनु भनेको त्यो जस्तो पीडा अर्को केही पनि हुँदैन। तर हामी कहाँ शिक्षामा पनि ठगी छ, स्वास्थ्यमा पनि ठगी छ, हरेक ठाउँमा ठगी छ। यो बिचमा तपाईँ हामी बाँचिराखेका छौँ, फेरि पनि प्रतिकार गर्न सकिराखेका छैनौँ। हेर्नुहोस्, हरेक ठाउँमा एकजना साथी भन्दै हुनुहुन्थ्यो, मलाई लाग्छ कि म एउटा तरबार बोकौँ अथवा पिस्तोल बोकौँ, जहाँ अचाक्ली हुन्छ त्यहाँ सिद्ध्याइदिउँ। मैले उहाँलाई जवाब दिएँ, मित्र कति ठाउँमा सिद्ध्याउनुहुन्छ? अस्पताल जानुहुन्छ तपाईँले 2-4 वटा चिकित्सक मार्नु पर्यो। विद्यालय जानुहुन्छ अथवा महाविद्यालय जानुहुन्छ त्यहाँ 2-4 जना शिक्षक मार्नु पर्यो। तपाईँ अर्को ठाउँमा जानुहुन्छ, अर्को सरकारी अड्डामा जानुहुन्छ, त्यहाँ अर्का केही मान्छे मार्नु पर्ला, फेरि अर्को ठाउँमा जानु पर्ला। तपाईँको मार्ने सिद्धान्त आधारमा गर्ने हो भने तपाईँ दर्जन मान्छे सिद्ध्याउनुपर्छ दिनमा। अर्थात् तपाईँ यस्तो मुलुकमा हुर्किनु भएको छ, जन्मिनु भएको छ र बाँचिरहनु भएको छ, चारैतिरबाट हरेक ठाउँबाट तपाईँ लुटिनु भएको छ र तपाईँ एक्लो हुनुहुन्छ। कम्तीमा लुट्नेहरू अल्पसङ्ख्यक भइदिएका भए तपाईँ बहुमतमा पर्नुहुन्थ्यो र लुटिनेहरूले प्रतिकार गर्थे। यहाँ लुट्नेहरूको बहुमत छ र लुटिनेहरू अल्पमतमा छन्। अथवा हुनसक्छ तपाईँले पनि कहीँ लुट्न पाउनु भएको छैन, तपाईँले पनि कतै हुनसक्छ लुटिरहनु भएको छ। यस अर्थले यो लुट्नका लागि, अरूलाई शास्ति दिनका लागि, मपाइत्व देखाउनका लागि गजबको भूमि हो। मैले उहाँलाई जवाब दिएँ। बडो विचित्र छ, अझ अहिले हामीसँग फेसबुकको जमाना छ। एउटा कार्यालयमा जानुहोस्, कर्मचारी ब्याङ्कमा, हजुर निजी होस् प्राइभेट होस्, ब्याङ्कमा जानुहोस्, कर्मचारी फेसबुक चलाएर बसिरहेको हुन्छ। तपाईँ लाइन पार गर्दै गर्दै त्यहाँ पुग्नुहुन्छ, ऊ हाई काट्छ, फेसबुक चलाउँछ, एकछिन के गर्छ, कतातिर प्रेमिकासँग बुढीसँग रमाइलो गर्छ। निकै बेरपछि म यहाँ अलिकति व्यस्त थिएँ, के हो भन्नुहोस् भनेर सोध्छ। तपाईँ हामीले त्यति बेला म निकै अपमानित भएँ भन्ने महसुस गर्न सक्दैनौँ। महसुस गरे पनि भन्ने कहाँ, जाने कहाँ। प्रहरीमा तपाईँलाई चित्त बुझेन भने यहाँ उजुरी गर्न सक्नुहुन्छ भनेर लेख्या हुन्छ, सुझाव दिन सक्नुहुन्छ भनेर लेख्या हुन्छ। प्रहरी प्रधान कार्यालय नक्सालमा पेट्रोल पम्प छ। त्यो पेट्रोल पम्पमा मैले योभन्दा अगाडि पनि कुरा उठाएको थिएँ। कुन चाहिँलाई सनक चढ्यो, तपाईँले मोटरसाइकल स्टार्ट बन्द गरेर लतारेर भित्र लानुहोस् र तेल हालेर जानुहोस् भनेर लेखेको छ। मैले सोधेँ प्रहरी त्यहाँको सम्हालेर बस्ने भएका मान्छेलाई, किन यसो गर्नुभयो? यो सुरक्षाका कारण भन्नुभयो। त्यही सुरक्षाका आगलागी हुनसक्छ भनिदिनु भयो। संसारका अरू पेट्रोल पम्पमा त्यस्तो आगलागी नहुने, प्रहरी प्रधान पेट्रोल पम्पमा आगलागी हुने किन होला? त्यहाँ सुरक्षामा बसेका अर्को तल्लो स्तरका अर्का साथीलाई कुरा गरेँ भेटेर, के हो भने हाकिमहरूलाई डिस्टर्ब भयो अरे क्या सर, हाम्रा हाकिमहरूलाई के मन लाग्छ नि त्यही गरिबस्छन्। मान्छेको यहाँ रोइ कराइ छ, यति गाह्रो हुन्छ यहाँबाट मोटरसाइकल लतारेर लाने लाइनमा। यस्तो छ देश। यो एउटा उदाहरण हो। यस्ता उदाहरण त लाखौँ भेटिन्छन् यो मुलुकमा। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म यो बालाजुबाट शिवदत्त ढकाल बोलेको हो। ढकालजी भन्नुहोस्। हजुर, यो प्रमुख खड्ग प्रसाद ओलीको नाम चाहिँ नि धेरै अब अहिले प्रमुख केपी ओली नाम प्रसिद्ध भएको छ। अब एउटा यो नेपालीहरूको प्रधानमन्त्री शासकको नाम पुरै बोलिन्थ्यो। अब यो बिपी कोइराला भन्ने एउटा प्रसिद्ध थियो, केपी ओली। अब प्रायः जसो खड्ग प्रसाद ओली कमैले बुझ्छन् होला, त्यो कारणले मैले एकचोटि स्मरण गराएँ। अब यो संक्षेप नाम होला। अब यहाँ एउटा कुरा मैले के गरेँ भने, अब यहाँ नेपालमा यो प्रधानमन्त्री केपी ओलीले
यो असारभित्रैमा भूकम्प पीडितहरूको घर बनाइसक्ने भनेर भनेका रहेछन्। आजको अखबारहरूमा देखियो। उनले यो वैशाखभित्रैमा घर सबै पुरा गराइसक्ने भनेर किन भनेनन्? असारमा पुर्याएछन्। यो चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको छ। यसरी पढ्दा अब अर्का बाबुराम भट्टराईले पनि फेरि आजको अखबारमा एउटा के लेखे भनेको आयो भने यो खस राष्ट्रवाद 250 वर्षको खस राष्ट्रवादको परिभाषा नेपालको गर्नुपर्छ। नेपालको नयाँ परिभाषा 3000 वर्षको परिभाषा गर्नुपर्छ भनेर रहेछन्। र मैले उनलाई के भन्न चाहन्छु भने उनको जुन यो मार्क्स लेनिन कम्युनिस्ट यो माओ सेतुङका चाहिँ 100-200-150 वर्षका चाहिँ उसको पनि सिद्धान्तको पनि परिभाषा गरेर यो चीनको जुन यो प्राचीन अब रुसको प्राचीन अनि अर्को जर्मन फ्रान्सको पनि प्राचीनको त्यो पुरा सिद्धान्त के हो त्यो कम्युनिस्टको पनि वादको पनि परिभाषा गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लागेको हुनाले मैले यो फोन गरेको हुँ। धन्यवाद। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, म चोरपाटी नारायणबाट चेतबहादुर मगर। चेतबहादुर मगर, हजुर भन्नुहोस् त चेतबहादुरजी। हजुर, म चाहिँ यो अलिकता म गलैचा मजदुर हुँ कि हजुर। यो यसै विषयमा अलिकता छोडेर राखौँ भन्नुहोस्। यो हाम्रो अहिले 2072 माघ 15 गते यो राजपत्रमा आयो रेट बढाउनु भनेर। माघ 18मा हो के अरे। अब यो 72 साल चैत्र 15 गते चाहिँ सबै भनेर व्यवसायी र हाम्रो मजदुर सङ्गठनहरूको बिचमा चाहिँ सहमति भयो क्या हजुर। यो हेलो हजुर हजुर सबै उद्योगहरूमा यो सानो ठुलो सबैमा चाहिँ लागू हुनुपर्छ भनिएको छ। अब हामी मजदुरहरूलाई कति ठाउँ अब अलिक ठुल्ठुलोमा चाहिँ लागू भएको छ। सानो धेरै कतिपय ठाउँमा धेरै जस्तो ठाउँमा चाहिँ लागू छैन। 890 अहिले हाम्रो चाहिँ अब कस्तो हुन्छ भने पिस रेट हुन्छ, स्क्वायर मिटरको हिसाब हुन्छ होइन हजुर। अब त्यसमा 890 बढेर आएछ। मान्छेले चाहिँ होइन त्यति बढ्या होइन, यो भाडासाडा कटाएर 500 बढ्या छ भन्छ अरे। कसैले चाहिँ त्यसरी दिएको, कसैले चाहिँ थाहै छैन भनेर हामी मजदुरहरूलाई चाहिँ अब महँगी बढ्या छ। विशेष गरेर हामी गलैचा मजदुर त झन् पिछडिएको वर्ग भएको हुनाले पिछडिको अब अरू मजदुर भन्दा पनि अझ बोल्नु नजान्ने अब अलिकति अशिक्षित हामी त्यस्तो बढी हुन्छौँ। अनि त्यो भएर अब साहुहरूले चाहिँ अलिक व्यवस्थापकहरूले चाहिँ अलिकति हामीलाई मजदुरहरूलाई अलिक पेलिएको अवस्था छ। अब यसमा अब यो एफएम अलिक लोकप्रिय अब सबैले सुन्ने भएको हुनाले अब साहुहरूले पनि सुन्ने, मजदुर साथीहरूले पनि सुन्ने भएको हुनाले सबैले यसमा विशेष अब यो सुनेर चाहिँ मजदुरहरूलाई दिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा यो अहिले अख्तियारले यो कमलमणि दीक्षितलाई पक्रेको रहेछ। यो आइएफजे भन्ने संस्थाले चाहिँ अब आन्तरिक मामिलामा यदि भ्रष्टाचार गरेको हो भने चाहिँ किन अब त्यसरी छोडिदिए भन्नु त्यो अलिक नसुहाउँदो लाग्यो। अब त्यो हामी एउटा साधारण सामान्य नेपाली जनताको हिसाबले के भन्न चाहन्छौँ भने आन्तरिक मामलामा त्यसरी हस्तक्षेप नगरोस्। होइन ठिक छ, अब भ्रष्टाचार नगरी गऱ्यो भने त्यो चाहिँ अब अख्तियारले अथवा न्यायालयले पनि बुझ्नुपर्छ भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। चेतबहादुर मगर हुनुहुन्थ्यो। गलैँचामा काम गर्ने मजदुरहरूका बारे कुरा गर्नुभएको छ। मुलुक विधिअनुसार, कानुनअनुसार, नैतिकता र आचरणअनुसार चलेको हुन्थ्यो भने कहीँ कतै तपाईँ हामीले दुःख पाउनु पर्दैन। साहुले हकुत सम्पत्ति कमायो, मजदुर मारमा परे, तलब दिन्छु भनेको दिएन, तलबका लागि आन्दोलन गर्नु पर्यो, न्यायालय धाउनु पर्यो, यी केही कुरा पनि हुन्थेनन्। कानुनले निश्चित दायरा बनाइदिन्थ्यो। मालिकले कति कमाउने हो मालिकले कमाउँथ्यो, कामदारले कति काम गर्ने हो, कस्तो काम गर्ने हो त्यो निश्चित हुन्थ्यो। काम नगर्नेहरूलाई निकालिन्थ्यो, काम गर्नेहरूलाई अझ सहज हुन्थ्यो होला। कानुनको भाषा त्यस्तो हुन्छ। यहाँ त्यो होइन। यहाँ त धुर्तेँ, फटेँ, चोरेँ, जे गरे पनि हुन्छ, मान्छेलाई ठग। चेतबहादुरले यो प्रसङ्ग निकालेपछि बडो अचम्म लाग्छ। मान्छेमा लाज किन हुँदैन होला त्यो तपाईँहरूले पनि सम्झिनुहुन्छ होला कि पैसा भइसकेपछि मान्छेलाई लाज हुँदैन। मलाई त कहिलेकाहीँ के लाग्छ भने करोडौँको गाडी नेपालको भूमिमा, नेपालको सडकमा गुडाउने मान्छेलाई लाज लाग्नुपर्छ। हेर्नुहोस्, कारण सडक बिजोग छ, पेट्रोल छैन, खान नपाएर मान्छे मरिराखेका छन्, महिनाभरि काम गर्छन् 5000 पाउँछन्, त्यो पनि पाउँदैनन्। अनेक विरूप छन् समस्याहरू। एउटा मान्छे करोडौँको गाडी चढाएर हिँड्छ, उसलाई आफै म भूत हुँ, म राक्षस हुँ जस्तो किन नलागेको होला? अथवा राजनीति गर्ने नेता, तिनीहरूका पार्टीका नेताहरू अथवा मन्त्रीहरूलाई किन लाज नलागेको होला? अझ अर्को बडो गजबको कुरा छ।
एउटा मान्छे 50 लाख 60 लाख 1 करोड अथवा यस्तै महँगो गाडी चढ्छ, उसको कमाई मन्थली सामान्य गर्दाखेरि पनि 10-15 लाख हुन्छ। उसको उसलाई चालक राख्न पनि मन लाग्छ, आफूले गाडी चलाउन मन लाग्दैन, चालक राख्न मन लाग्छ। उसको चालकको तलब हुन्छ 8,000 र त्यो चालकको काम हुन्छ उसलाई निश्चित ठाउँमा पुर्याउने, ल्याउने, गाडीबाट ओर्दा झोला बोक्ने सबै काम हुन्छ। र त्यो चालकले घरमा 2-3टा बच्चा हुन्छन्, श्रीमती पनि हुन्छ, बालमा बस्नुपर्छ, घरपति पनि हुन्छ, त्यो बाल पनि तिर्नुपर्छ, बाँच्नु पनि पर्छ र उसको गाडी चलाएर उसलाई सुरक्षित ढङ्गबाट बचाउनु पनि पर्छ। त्यो महिनामा 8-10 लाख कमाउने र 50-60 लाखदेखि 1 करोडको गाडी चल्ने मनुवालाई यो लाग्दैन कि मैले महिनामारी 10 लाख कमाउँदा मलाई पुगिराखेको छैन, म क्यासिनो जान्छु, 2-4 थान तरुनी खेलाउँछु, म अनैतिक गर्छु, अनेक गर्छु। तर एउटा नागरिक जो इमान्दार छ, मलाई हरेक दिन गन्तव्यमा पुर्याउँछ, जोगाउँछ, मेरो झोला बोक्छ, उसँग 4-5 जना जोडिएका छन्, उसले 8,000ले के खान्छ होला? माटै खाँदा पनि 8,000ले आउँदैन होला? यो कहिले सोच्दैन। बडो विचित्रको कुरा छ। हेर्नुहोस् कस्तो नैतिकतामा छौँ हामी। तपाईँ कल्पना गर्नुहोस्, सामान्य सोच्नुहोस् न, 1 करोडको गाडी चल्ने मान्छे मासिक 10 लाख कमाउँछ भने उसलाई आफ्नो चालकलाई 25,000 दिँदा पनि 9,75,000 त उसँग हुन्छ नि। बडो विचित्रको कुरा छ। यस्ता थुप्रै घटनाहरू छन्। हेर्नुहोस्, अझ विशेष गरी निजी अस्पतालहरूमा डाक्टरहरू हुन्छन्। एउटा डाक्टरको मासिक निजी अस्पतालसँगको कन्ट्र्याक्ट कट्याउँदा पनि उसले हात पार्नै 8-10 लाखदेखि 15 लाखसम्म हुन्छ। उसको सहायकका रूपमा नर्स हुन्छन्, 1-2 जना, अरू 4-5 जना स्टाफ हुन्छन्। कतिपय मनकारी डाक्टरहरूले मासिक 5,000 दिन्छन्। 5 जनालाई 5,000 दिँदा उसको कमाईको 12-15 लाखबाट 25,000 गयो। त्यो 5,000 दिँदा त्यो उसको सहायक, उसलाई काम सघाउने मान्छेहरूको, त्यो नर्सको मनोबल कति बढ्यो, कति सम्मानित भएको अनुभूति भयो। त्यो डाक्टरले, त्यो चिकित्सकले जान्दछ या जान्दैन थाहा छैन। तर रमाइलो कति अधिकांश चिकित्सक उनीहरूलाई काम लदाएर उनीहरूले कमाउने 8-10 लाख पैसा मासिक रूपमा। अभियसली अस्पतालले दिने तलब 8,000 देखि 9,000, नर्सलाई दिने तलब। डाक्टरले पाउँछ 10 लाख 15 लाख। त्यो डाक्टरलाई यो लाग्दैन कि मैले यी मान्छेहरूलाई खुसी पारेर काम कजाउनका लागि, मेरो काम राम्रो हुनका लागि उनीहरूले पाएको 8,000-9,000 तलबले काम राम्रो छैन। मैले बुझ्दै आएको तलब उनीहरूलाई थाहा छ। भोलि मेरा विरुद्धमा उर्लिन्छन् अथवा भित्रभित्रै पाक्छन्। यिनीहरूलाई खुसी पार्न मासिक 2-4 हजार मैले 5,000 का दरले दिँदा नि 5 जनालाई 25,000 जान्छ। मैले यो गरेँ। यो नैतिकता उसँग छैन। समाज यसरी भ्रष्टतर्फ, यसले भ्रष्टीकरणतर्फ उन्मुख भएको छ। यो मैले भनिरहेको छु नि बार बार। जो अरबपति छ, करोडपति छ, उसलाई यी कुराहरू छुच्चा लाग्छन्। तर सत्य कुरा, मृत्युलाई सम्झेर, मानवीयतालाई सम्झेर उसले सोच्ने हो भने बहुत गम्भीर कुरा हो। तपाईँ याद गर्नुहोस्, चालक जसका हातमा उसको जिन्दगी हुन्छ, एकातिरबाट निमुठी छ, अर्कोतर्फ उसको सन्तास पनि छ। त्यही मान्छे 8,000ले कसरी बाँच्छ? त्यसकै जस्तो जिन्दगी बाँच्दै गरेको आफूले चाहिँ 15,000ले उसले जिन्दगी धान्न होला, 15 लाखले जिन्दगी धान्न गाह्रो भइराखेको छ। यसर्थ कम्तीमा यी कुराहरू हेर्नुहोस्। हामी भन्छौँ नि, तपाईँ हामी बेला बेला नेपाली जस्तो मनकारी, नेपाली जस्तो भावुक, नेपाली जस्तो व्यवहारिक, यी सबै थेत्तरा कुरा हुन्। यी सबै आदर्श पनि एकदमै कोडा स्वेर कल्पनाका कुरा हुन्। हामी जस्तो किङ कर्तव्य विमूढ, हामी जस्तो कृतज्ञ, हामी जस्तो पाखण्डी संसारमा अर्को मान्छे छैन। विकसित मुलुकमा यो ढङ्गको दोहन, यो ढङ्गको चरम अपमान मान्छेको हुँदैन। श्रमको अपमान हो। तपाईँ फेरि पनि चेतबहादुरजीले उठाएको कुराको सन्दर्भ हो। तपाईँ याद गर्नुहोस्, 1 करोडको गाडी चलाउने एउटा चालकको तलब कति हुनुपर्छ? 1 करोडको गाडी चलाउने मालिकको मासिक कति कमाइ हुन्छ होला नेपालको सन्दर्भमा? उसले 8,000ले कस्तो गाडी चलाउँछ र कति बाँच्छ? मालिकले सोच्नु पर्दैन? कानुन भइदिएको मुलुकमा हुन्थ्यो भने गजबै हुन्थ्यो। यो मुलुकमा कानुन छैन। कानुन नभएको मुलुकमा बाँच्नु त पर्यो। बाँच्नको लागि तपाईँ जे पनि गर्नुहुन्छ।
अवस्था यस्तो छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म तापा गाउँबाट सीताराम कुँवर बोलेको। सीतारामजी भन्नुहोस्। म के भन्न चाहन्छु भने सर, जस्तो यो हस्पिटलहरूको कुरा त हजुर धेरै नै लापरवाही छ, किनभने डाक्टरहरू चाहिँ 10वटा क्लिनिकमा जान्छन्, हस्पिटलमा सरकारहरूले राम्रोसँग हेर्दैनन्, अनि उसले चाहिँ हताहताले काम गरेपछि चाहिँ अब अहिले होम हस्पिटल त्यस्तै के भयो होइन हजुर। अब मलाई पनि त्यस्तो परिसकेको छ, म पार्टनर हस्पिटलमा चाहिँ जताउँदाखेरि मेरो चाहिँ 1 हप्तामा निको हुने घाउ चाहिँ मलाई चाहिँ त्यहाँ हस्पिटलमा भर्नै हुनु पर्यो, 15 दिनसम्म भर्ना गरेर मेरो कयौँ पैसा सक्यो पनि हजुर 4 चोटि अपरेसन गर्नु पर्यो। एकचोटि अपरेसन गरे हुने ठाउँमा चाहिँ 1 हप्तामा निको हुनु घाउलाई मलाई चाहिँ अहिले 3 महिना 4 महिना भयो, अहिले पनि म राम्रोसँग हिँड्न सक्दिनँ, दुख्छ। भनेपछि यस्तो लापरवाही छ, डाक्टरहरूले खालि पैसा मात्रै कमाउने र अनि चाहिँ अब बिरामीलाई लगेर नि अब 10 ठाउँमा जानुपर्ने। मैले त्यस्तै भयो, मलाई एउटा चिने डाक्टर आएर यसो हेऱ्यो, अनि त्यहाँ सिकारो डाक्टरले यो गर भन्यो, एकछिन पछि हिँडिहाल्यो। त्यो सिकारोले गरे भए मैले दुःख पाएँ होइन सर, यो एउटा भन्नु चाहिन्छ। अनि अर्को सर म के भन्न चाहन्छु भने यो पानीको समस्या चाहिँ साह्रै नै भयो। यो हाम्रो देशमा जलस्रोत मन्त्रालय छ, खानेपानी संस्थान छ, अब खानेपानी विभाग छ, यिनीहरूले किन राम्रोसँग गर्दैन? जस्तो चाहिँ बर्खामा आएको पानीलाई ठाउँ ठाउँमा ड्याम बनाएर त्यो पानी जम्मा गर्न सक्दैन हजुर। त्यो जम्मा गरेको पानीलाई फिल्टर गरेर खान पाउँछ नि मान्छेहरूले, त्यसमा किन ध्यान नदिएको? यसको लागि त गुलिन्डा भन्ने ठाउँ छ, यो गोदावरी साइडमा त्यहाँ ड्याम बनाउनु सक्छ। यो टिका भएर ब्लेनीतिर ठाउँ ठाउँमा छ, हेरी चाहिँ यो माता तीर्थमा छ, ठाउँ ठाउँमा ठुल्ठुलो पोखरी बनाएर पानीको समस्या हुँदैन। जस्तो यो अहिले प्राइभेट पानी लियो भने ट्याङ्करका ट्याङ्कर पैसा उनीलाई आउँछ हजुर। अब हामी जस्तो अरू चाहिँ पानी खान नपाउने भइसक्यो सर, त्यसमा किन यो चाहिँ सम्बन्धी निकालेर ध्यान नदिएको सर, म यही भन्न चाहन्छु हजुर। सीतारामजीलाई हामी धन्यवाद दिन्छौँ। सीताराम कुँवर हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुचीबाट सम्पूर्ण श्रोतालाई जोजोलोपा भन्न चाहन्छु। मेरो विषय छ पुरानी भए पनि दिल शोभा श्रेष्ठ अनि भर्खर भए पनि लार्केन लामा। के कनकमणि दीक्षितको बारेमा 2-4 शब्द यो समयमा व्यक्त गर्न जरुरी छैन? किनभने कनकमणिको बारेमा सार्वभौमिक हस्तक्षेप भएछ। विदेशीले चाहिँ नि निजलाई कारवाही नगर, निजलाई छोर भन्ने कहाँसम्मको उपयुक्त हो? अनि पूर्वाग्रही हुने भयो भने कनकमणिले पनि उजुरी दिन सकिन्छ, नेपाल सरकारलाई, कानुनलाई सर्वोच्च अदालतमा दायर गर्न सकिन्छ नि। अनि यस्तो अलि चित्त बुझ्न गाह्रो खालको चाहिँ नि यो चाहिँ 120 घन्टापछि पत्रकार महासङ्घले मुख खोले, स्पष्ट बोल्न सकेका छैन, किन होला बुझ्न चाहन्छु। धन्यवाद। विष्णुजी तपाईँलाई धन्यवाद दिन्छौँ। पत्रकार महासङ्घले के गर्यो भन्ने म जस्तो निम्छरो पत्रकारलाई केही थाहा हुँदैन। हेर्नुहोस्, तपाईँभन्दा धेरै तलको इनारको पिँधमा छु म। यसर्थले फेरि पनि तपाईँलाई स्मरण गराउन चाहन्छौँ, कनकमणि दीक्षितका बारेमा यही मञ्चबाट हामीले प्रष्ट भनेका छौँ। कनकमणि दीक्षितलाई जुन निकायले तानेको छ, समातेको छ, यदि यो देश हो, देश जस्तो छ, देशका निकायहरू छन् भने निकायको अधिकारलाई सबैले सम्मान गर्नुपर्छ। होइन, निकायसँग भएको अधिकारप्रति शङ्का छ, नेपालको कानुनप्रति शङ्का छ भने तपाईँ हामी सबैले मिलेर कानुन अथवा हाम्रो संविधानलाई च्याते पनि हुन्छ। यसकारणले कनकमणि दीक्षितलाई अतिथिहरूले तानिरहँदा अतिथिहरूले अनुसन्धान गर्न मैले पाइनँ, अनेक हस्तक्षेप भयो, हामीलाई खिचिटुरी गरियो भनिराखेको अवस्थामा अतिथिहरूले अथवा सरकारका जुनसुकै निकायले जुनसुकैले हामीलाई अधिकार बढी भएको छ, एउटा कुनै प्रहरी कार्यालयले तपाईँलाई हामीलाई बोलाएर म तपाईँलाई केही छानबिन गर्न चाहन्छु, तपाईँमाथि म शङ्का गरिराखेको छु भन्छ, पाउँछ, राज्यले जे गर्न नि पाउँछ। तर यो हो कि राज्यले अनुसन्धान गरिरहँदा नागरिकको सम्मान गर्न जान्नु पर्दछ, सम्मानका लागि राज्य सचेत हुनुपर्छ, तर फेरि पनि आफ्ना नागरिकप्रति पाइला खबरदारी गर्न सक्छ। कनकमणि दीक्षितका बारे हामीले यदि यो कार्यक्रमको बारेमा, यो कार्यक्रममाथि तपाईँलाई शङ्का छ, कार्यक्रममा चर्चा उठेन भन्नुहुन्छ भने स्मरण गरौँ, पटक हामीले चर्चा गरेका छौँ। धेरै लामो लम्ब्यात्यान गरेर कनकमणिको विरोध गर्नु, कनकमणिको प्रशंसा गर्नुसँग हाम्रो लेनदेन छैन। यो मुलुक यति हो कि सम्भ्रान्तहरूका लागि मुलुक बहुत सजिलो छ, गरिबका लागि सजिलो छैन। विश्वनाथजी त इन्जिनियर हुनुहुन्छ, काठमाडौँमा घर छ, तपाईँ जाने बुझेको हुनुहुन्छ। यहाँ यस्ता नागरिक छन् जसलाई आफ्नो भाइ बिरामी हुँदा स्टुडियोसम्म रोई आउनुपर्छ र एउटा नेताको फेरो समाएर मन्त्रालय धाउनुपर्छ र बिरामी भाइ नेपाल ल्याउनुपर्छ। यस्ता हजारौँ छन्, तर कनकमणिले त त्यो छैन। यसकारण तपाईँलाई फेरि पनि विश्वास छैन भने यो कार्यक्रम गरिबका पक्षमा छ, कनकमणिका पक्षमा पनि छ,
तर कसैका मडीहरूले नराम्रा काम गर्छन् भने त्यस्ताका पक्षमा छैन। कार्यक्रममा हामी देशका लागि नागरिकका लागि समर्पित भएर चलाइराखेका छौँ। लेनदेनको कुरा केही छैन। फेरि पनि एउटा जानकारी गरौँ, मुलुक कस्तो छ, मुलुकमा कुन हदसम्मको बेइमानी छ, कुन हदसम्मको नौटङ्गी छ, कुन हदसम्मको मुलुक त्यो आवरणमुखी भएको छ भन्ने कुरा आज तपाईँहरूको समय मिल्यो भने बेलुका 8 बजे इमेज टेलिभिजनमा सत्यपथ भन्ने कार्यक्रम हेर्नुहोला। मुकेश कायस्थकी आमा मीरा कायस्थसँगको कुराकानी छ। मीराजी मसँग झन्डै 3 घण्टा बस्नु, 3 घण्टाको अवधिमा पुरै समय रोएर मात्रै बिताउनु भयो। सामान्यतया सरकारलाई लाग्छ कि हामीले मुकेशलाई ठुलो सहयोग गऱ्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ सबै लाग्छ, तर फेरि पनि त्यो सहयोग गरिरहँदाको अपमान कति छ। मुकेशकी आमा मीरा कायस्थले भनेकी छिन्, देश बुझ्न यस्तै गरिब, यस्तै अन्यायमा परेका, यस्तै पीडित, यस्तै आँसु बोकेर हिँडेका मान्छेको समीप रहेर सङ्गत गरेर देश बुझ्न सकिन्छ, तर दुर्भाग्य बुझेर के गर्नुहुन्छ, पीडा सिवाय केही पनि छैन। फेरि पनि तपाईँलाई भनौँ, नसकेर मात्रै तपाईँ हामी आदर्शका कुरा गरेका छौँ होला, बाहिर जान भासिन नपाएर मात्रै तपाईँको हकमा मेरो हकमा चाहिँ त्यही हो। प्रष्ट भन्दा मैले सकिराखेको छैन लुट्नका लागि, जानिराखेको छैन। नै भने मसँग पनि परिवार छ, छोराछोरी छन्, श्रीमती छ, बाआमा छन्, सम्पत्ति कमाउनुको नकमाउनुको पीडा छ, अनेक छन्, तर फेरि पनि देशमा सकिएको छैन। सक्दाको दिन त्यस्तो गरिन्छ होला। हाम्रो माटो, हाम्रो जन्मनुको नियति नै बेइमानी गर्नु छ, पाखण्डता प्रदर्शन गर्नु छ। हामी यदि देशलाई मान्ने हो भने कानुनलाई मानौँ भन्ने मान्यता हो। कार्यक्रमको मान्यताको कुरो गर्दैछु, मेरो व्यक्तिगत कुरो होइन। यसकारणले विश्वनाथजी तपाईँ अघि पनि बडो चिन्तित हुँदै हुनुहुन्थ्यो कनकमणिका बारे, बढी चिन्ता गरिरहनु भएको छ, राम्रो कार्य यहाँ पनि उठाइदिनु भएको छ। यो धेरै ठुलो विषय पर्यो, अलि माथिको कुरा भयो, पत्रकार महासङ्घको चर्चा गरौँ। तपाईँले म पनि पत्रकार, मलाई पत्रकार देखेर मसँग सोध्नुभयो होला। मैले भनिहालेँ, अत्यन्तै कमजोर, अत्यन्तै झिनो, अत्यन्तै सानो, अत्यन्तै सामान्य सडकको किनारको कुनै गल्छेडामा अल्झिएको पत्रकारले यति धेरै ठुला कुराहरू गर्न सक्दैन। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, ठाकुर दाइ बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। छोटोमा भनिदिनुहोस्, कार्यक्रमको अन्त्यमा छौँ हामी। होइन, यो नयाँ नेपाल भनेको यस्तै हो। अब गरिब जनताले उपचार नपाउने, पानी ग्यास नपाउने, खाना नपाउने, हिँड्न नपाउने, अनि विदेशीले हस्तक्षेप गर्ने, सात सिमाना मिचेर अर्काले जमिन चाहिँ अर्काले खाने, नयाँ नेपाल भनेकै यही हो नि त। अनि अर्कालाई आफ्नो सम्पत्ति अर्कालाई दिने, अर्काले जे भन्छ त्यहीमा हिँड्ने, नयाँ नेपाल बनाउने भिजन भएका मान्छेहरूले गर्ने नै यही हो। भिजन भएको मानिस भनेको हामीले हामी धन्यवाद दिन्छौँ नेत्रबहादुरजी। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो अन्त्यमा। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकीका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।